Çok lovely. Basana. Kal bastım. Yay unca. Unca. Kim ayako? Aa, mi skitör sa? Hı? Skitör mi ayako? Öyle kam ki gar rako? Ali te ma Blu-ray mi skitör dima zi? Üniversite ofise bayra kam gor şu yana. Ke bayra? Manavadikar adhikrit bayra. अनि त्यहाँ चाहिँ अब जस्तै हामी जस्तो तेस्रो लिङ्गी समलिङ्गीहरूलाई चाहिँ कस्तो खालको समस्या पर्छ होइन अनि त्योपट्टि हेर्ने काम गर्छु म चाहिँ अहिले अनि वाट डु यु प्रिफेयर के आफूलाई के भन्न मन लाग्छ इमेल फिमेल सिमेल के हो ए म फिमेल पनि भन्न चाहनु मेल पनि भन्न चाहन म चाहिँ आफूलाई ट्रान्सजेन्डर भन्न चाहन्छु तेस्रो लिङ्गी बाटोमा हिँड्दाखेरि मान्छेहरूले कस्तो बिहेभ गर्छन् सुरुमा हिँड पहिला चाहिँ यसरी जसरी पनि हिँड्थेँ नि त्यतिखेर चाहिँ मलाई बाटोमा हिँड्दा नराम्रो दृष्टिकोणले हेर्ने घुरेर हेर्ने केटा हो कि केटी भन्ने गर्थ्यो होइन अब अहिले चाहिँ इन्फर्मली चिन्नुहुन्न सायद मलाई कसैले पनि अब यसरी हिँड्छु कतिले चाहिँ झुक्किनुहुन्छ म देखेर है केटी नै भन्ठानुहुन्छ कोहीले चाहिँ तर म आफ्नो वास्तविकता चाहिँ कहिले पनि लुकाउँदिनँ अहिले बाटोमा हिँड्दा हिँड्दै अहिलेसम्म कसैले पनि फलो गरेको छैन जस्तो भयो होला तर याद गरिँदैन अब कति हुन्छ जस्तो है अब याद गर्ने पनि सकिँदैन आफ्नो काममा व्यस्त हुन्छ आफू अनि बाल्यकाल कहाँबाट सुरु भयो ए म जन्मेको चाहिँ नैकाप भन्ने थाहा छ भने तपाईँलाई नैकाप के थाहा अब मेरो जन्म त्यहीँ भएको थियो त्यही हो मेरो म चाहिँ त्यहीँ जन्मेँ अनि सुरुमै अब म घाँगलहरू लगाउने गर्थेँ अब पछि आफ्नो युनिकता थाहा पाएपछि चाहिँ मैले अफिस भेटाएँ होइन अफिसमा आएपछि चाहिँ मेरो युनिकता के भने बुझेँ त्यसरी नै अनि आफूलाई यो ट्रान्सजेन्डर होइन हजुर भनेर कसरी थाहा भयो कुन एजमा हजुर म 11-12 वर्ष हुँदाखेरि चाहिँ मलाई चाहिँ अब म जन्मिँदाखेरि त म पुरुष भएर जन्मिएँ होइन अनि अब मलाई चाहिँ इच्छा चाहना चाहिँ महिलाको जस्तो थियो पहिलेदेखि हजुर पहिलादेखि नै जबदेखि मलाई चाहिँ आफ्नो युनिक त थाहा भयो अनि म पुरुषलाई नै मन पराउन थालेँ अनि कस्तो म किन यस्तो भएँ जस्तो लाग्थ्यो मलाई चाहिँ त्यतिखेर चाहिँ मैले ब्लु डायमन्ड सोसाइटी पनि भेट्टाएँ आफ्नो अफिस होइन अनि पछि चाहिँ त्यहाँ गएर चाहिँ अब म आफूलाई महिला पनि ठान्दिनँ पुरुष पनि ठान्दिनँ भनेपछि अब मेरो आफ्नो पहिचान वास्तविक पहिचान के हो त भनेर बुझ्दाखेरि चाहिँ त्यतिखेर चाहिँ म ट्रान्सजेन्डर भने ट्रान्सजेन्डर रहेछु भन्ने चाहिँ बुझेँ मलाई फिलिङ्स भयो कि तर ट्रान्सजेन्डर भए पनि आफ्नो इच्छा चाहना त व्यक्त गर्न आफ्नो इच्छा पोख्न त सजिलो भए पनि तर यसरी बाहिर रूपमा हिँड्न कति गाह्रो भइरहेछ बुझ्दैन समाजले अनि भूमिका श्रेष्ठ हजुर पहिलाको नाम त अर्कै जस्तो लाग्यो मेरो आफ्नो पहिचान थापेपछि मैले मलाई कुन नाम उपयुक्त हुन्छ भनेर चाहिँ मैले भूमिका राखेको हुँ होइन तर मेरो फ्यामिलीहरूले चाहिँ मलाई कैलाश भनेर बोलाउनुहुन्छ कैलाश पहिला हजुर लभली नेम कैलाश थर्ड सेक्स भए पनि यु वान्ट टु बी कल युर सेल्फ फिमेल त्यस्तो अनुभूति हुन्छ मलाई लभली लभली पढाइ यतै हो पढाइ चाहिँ कन्टिन्यू गर्न सकिनँ म तेस्रो डिङ्गी भएको कारणले म 10 क्लास पढ्दा गर्दा चाहिँ अब स्कुलमा अलिकति रेस्ट्रिक्ट जस्तै भएँ त्यतिखेर चाहिँ अनि स्कुलमा प्रब्लमहरू आयो प्रब्लम त अब तेस्रो डिङ्गी भएर जन्मिने प्रब्लम थियो पहिला त होइन अब अहिले त अलिकति अधिकार आइसक्यो हाम्रो त्यतिखेर चाहिँ प्रब्लम थुप्रै थियो अब म साथीहरूमा निस्काउने नराम्रो भन्ने होइन अनि स्कुल जाँदा पनि कस्तो एक्लै आफूलाई एक्लो महसुस गर्ने गर्थेँ अब आफूलाई एक्लो महसुस गर्ने अब अपहेली जस्तै त हो नि के एक्लै म छैन हुनुहुन्छ नि त तपाईँ अहिले पछि आउनुभएको नि त तपाईँ मैले पहिला तपाईँलाई वेन आई वाज इन बिडिएस ब्लु डायमन्डमा गा आएको थिएँ हजुर डु यु रिमेम्बर त्यतिखेर त मैले सबै आफ्नो पिडिएस भेटाइसकेको थिएँ तपाईँहरू साथीहरू भेटाइसकेको थिएँ नि त अब स्कुल पढ्दाको सिचुएसन त्यतिखेर परिस्थिति त मैले कोही पनि भेटाएको थिइनँ त्यति बेलै कस्तो मन परेको नि मलाई हजुर कस्तो राम्री भन्ठानेको नि हजुर तपाईँ त एकदम ब्युटिफुल हुनुहुन्छ थ्याङ्क यू होइन सायद होला मान्छेको हेर्ने दृष्टिकोण सोच्ने विचारमा फरक पर्छ होला तर त्यही भयो कि मान्छेको अनुहार मात्रै होइन कि मन ब्युटिफुल हुनु पऱ्यो हजुर हजुर त्यस्तै लाग्छ मान्छेको बाहिर रूप राम्रो हुनु भयो होइन भित्री मन हुनु पऱ्यो नि त हामीलाई त अनि स्कुल पढ्दा साथीभाइहरूले टिचरहरूले जिस्काउँथे अब कस्तो केटा भयो भने कस्तो केटी जस्तो भएको भन्ने म नेल पोलिसहरू लगाएर अब मेकअपहरू गरेर हल्का हल्का मेकअपहरू जसरी जेनरल केटीहरूले कस्तो गर्छ त्यसरी गरिजान्थेँ अनि स्कुलमा पनि म केटीहरूसँगै बस्थेँ अब त्यति राम्रो सोच्नु भएन सरहरूले पनि आफ्नो त्यो भनौँ न अब केटी साथीहरूले चाहिँ मलाई कति हौसला दिनुहुन्थ्यो क्या आफ्नो इच्छा हो गर्नुपर्छ जस्तो गर्नुहुन्थ्यो कि तर मेल साथीहरूले चाहिँ त्यसलाई कति सपोर्ट नगर्ने कहिले त मलाई झुकेर केटी भनेर प्रपोज पनि गर्नुहुन्थ्यो होइन अनि पछि चाहिँ म यस्तो व्यक्ति थाहा पाएँ जस्तो कति अलिक टाढा भट्ने जस्तो नै गर्नुपर्छ बाई त हो भूमिकाजी तपाईँलाई अहिले कसरी प्रपोज गर्यो भने के रियाक्ट हुन्छ त्यतिखेर सिचुएसन त्यतिखेर थाहा हुन्छ होला होइन कस्तो लाग्छ
तपाईलाई पनि पार्टनर मेरो पार्टनर छ हैन अनि अब त्यति खेर उसले मलाई प्रपोज गर्यो भने म आफ्नो मेरो वास्तविकता पहिचान के हो त्यो बुझाउने कोसिस गर्छु नि पहिला उ पनि थर्ड जेन्डर हैन उ नर्मल हेटरोसेक्सुअल केटा नै हो या हामीसँग मन पर्ने केटाहरू भन्नु न हामीले जसलाई मन पर्छ विपरीत लिङ्गी केटा हुन्छ कि अब सेम सेक्स भनेपछि अब मैले म जस्तै अब भन्नु तपाईँ र मेरो त प्रेम हुँदैन नि त किनकि तपाईँ मलाई जस्तो जस्तो हुन्छ नि त किन त्यो त मनवार हुनु पऱ्यो नि त म राम्रो छैन कि क्या हो राम्रो भयो हुँदैन नि त मन पनि त राम्रो छ नि अनि केटाको गुण छैन नि त केटाको गुण त दुइटै छ नि के कस्तो लभली हाँसो स्माइल ओ थ्याङ्क यू किनभने मेरो बॉयफ्रेन्ड हुनुहुन्छ होइन तर हाम्रो चाहिँ अहिले जे कुरा पनि कम्प्रोमाइजमै भइरहेको छ उहाँहरूको मेरो चाहिँ अनि बॉयफ्रेन्ड पनि पिडिएसमै हो होइन उहाँ आउटमा हुनुहुन्छ बाहिर सपोर्टिभ सपोर्टिभ हुनुहुन्छ अब जस जस मलाई चाहिँ माया गर्नुहुन्छ अनि मेरो कुराहरू चाहिँ बुझ्नु भएको छ उहाँले अनि उहाँले चाहे भने बिहा गर्न सक्नुहुन्छ अब खोइ अब गाह्रो छ नि है गाह्रो छ अब सरकारले त हामीलाई त्यो अब टाढा जस्तो लाग्यो हजुरलाई के हजुर भनेको नि साथीलाई पनि ए के भन्नु तिमी भन्नु तिमी भन्यो हुन्छ के हजुर अहिले चाहिँ अब सर्वोच्चले चाहिँ हामीलाई अब हाम्रो यो अधिकार हामी जस्तो व्यक्ति पनि छ भनेर चाहिँ अब उल्लेख भनौँ न बाहिर भनिसकेको छ होइन यस्तो व्यक्तिहरू पनि छ भनेर अनि अब हाम्रो आफूले चाहेको खालको सिटिजनसिप नागरिकता होइन अब मैले अब तेस्रो लिङ्गी व्यक्ति भनेर नागरिकता खोजेको त्यो पनि दिने भएको छ अहिले चाहिँ अनि मैले पनि पढेको हजुर पढ्नु हजुर थाहा छ नि त आई वाज सो ह्याप्पी मलाई सबभन्दा लाइफको खुसी क्षण मैले एसएमएस गरेको थिएँ हजुर मैले पाएँ है तर मैले रिप्लाई गर्नु चाहिँ पाइनँ अलिकति टाइम थिएन त्यतिखेर चाहिँ अब प्रब्लम मेरो जीवनमा सबभन्दा ठुलो कुरा नै भयो नि त्यो त अब नागरिकतामा के लेखिन्छ दुबई लेखिन्छ दुबई त लेखिँदैन सायद हामीले चाहेको चाहिँ अब महिला र पुरुष भनेर लिङ्गमा छुट्याएको छ त्यसमा चाहिँ हामीलाई तेस्रो लिङ्गी हुन पऱ्यो भन्ने भनेको छौँ अब अलिकति टाइम लाग्छ होला सायद त्यो पनि अनि जसरी अब महिला पुरुषलाई जसमान अधिकार दिएको छ नि त्यस्तै खालको हामीले पनि अब विभेद भेदभाव गर्नु भएन भेदभाव छ भने चाहिँ अब त्यसलाई अन्त्य त्यसलाई चाहिँ खारेज गरेर भेदभाव रहेको कानुन चाहिँ उसले गर्नुपर्छ भनेर चाहिँ आदेश त्यस्तै सरकारलाई बाई त भए अघि बॉयफ्रेन्डको कुरा गरेको है हजुर एकदम इन्ट्रेस्टिङ सब्जेक्ट हो नि होइन अब तपाईँ हामी जस्तोलाई कसैले प्रपोज गर्नु हाम्रो कन्डिसन थाहा हुँदा हुँदै इट्स इन्ट्रेस्टिङ तर मलाई त त्यस्तो इन्ट्रेस्टिङ भन्दा नि अब नर्मल लाइफमा जसरी केटाकेटीले माया गर्छ नि हामीमा त्यही त हो नि मलाई त्यस्तो त्यो इमेजिन चाहिँ लाग्दैन अब उनीहरूले इट क्यान बी डिफरेन्स बाई सेक्स नि होइन तर उनीहरूले अब बुझेको छैन हामीलाई अनि उहाँले के भन्नुहुन्छ भूमिका वान डे आई विल गेट म्यारी विथ यु भनेको छ कि के त्यस्तो कुरा हाम्रो अब बिहे गर्नेसम्म कुरा चाहिँ भएको छैन हाम्रो अनि उसको घरमा म गएको छु मेरो फ्यामिली पनि मलाई सपोर्टेड छ उसको फ्यामिलीमा पनि गएर म जस सबै कुराहरू भएको छ होइन मलाई चिन्नुहुन्छ मलाई माया गर्नुहुन्छ हाम्रो जस आउजाउ छ इट्स भेरी लभली भेरी लभली अनि थाकेको हो खै मलाई जस्तो अनुभव चाहिँ भएको छैन वान्ट टु ड्रिंक समथिङ टी कफी हुन्छ जे खाइनुहुन्छ जे त छैन कफी अर वाटर के खाने कफी खाऊँ न कफी जाडो पनि छ नि त अहिले जाडो जाडो भइरहेको छ लुगा पनि बाक्लै छ नि होइन म कफी ल्याउँछु एकछिन होल्ड अन गर्नु नि है ओके म्यागजिन पढ्ने कि है फोन सोन गरे पनि हुन्छ साथीहरूलाई है बी कम्फर्ट है हजुर छैन अलिकति कुरा नि मैले होइन के तर मलाई खुसी लागेर चाहिँ आएको पहिला आउनुभन्दा पहिला अड लागेको थियो अड भन्न मतलब नि जस के हुन्छ होला जस्तो महसुस भएदेखि मलाई चाहिँ यो त उजु डार्लिङको ब्युटी पार्लर हो जो पनि आउन सक्छ फेरि यस्तो राम्रो मान्छे मेरो पार्लरै कस्तो उज्यालो भयो आई वाज सो ह्याप्पी के कस्तो खुसी लाग्यो अनि मिस नेपाल होइन मिस नेपाल चाहिँ होइन हाम्रो चाहिँ यो हामी ट्रान्सजेन्डर भन्छौँ हामीले आफूलाई होइन ट्रान्सजेन्डरहरूको चाहिँ कम्पिटिसन ब्युटी र ब्रेनको होइन अनि त्यतिखेर चाहिँ
हाम्रो कम्पिटिसन चाहिँ पिङ्क द पिङ्क पेजेन्ट भनेर हाम्रो पिङ्क पेजेन्ट गरेको थियौँ क्या, घोषणा गरेको थियौँ. अनि जसले जित्दिन्छ त्यो चाहिँ पिङ्क क्विन भनेर बनाएको थियौँ. त्यतिखेर चाहिँ म पिङ्क क्विन भएको थिएँ. यही वर्ष है 2007 यो मे 17 भएको हाम्रो चाहिँ मिस नेपाल हुन्छ नि होइन, त्यसपछि उनीहरू मिस युनिभर्स मिस वर्ल्डलाई हजुर फाइट गर्न जान्छ. हजुर हाम्रो पनि त्यस्तै छ. हाम्रो चाहिँ यो थाइल्यान्डमा चाहिँ वर्ष हुँदो रहेछ कि मिस इन्टरनेसनल क्विन होइन. तर पहिला चाहिँ हामी पार्टिसनहरू पाएन, पहिला त्यति थाहा थिएन होइन. अनि अहिले चाहिँ अब सपोज मैले जितिसकेपछि यहाँ जितेँ नि मैले चाहिँ अब टाइटल जितेँ. अनि त्यतिखेर चाहिँ अनि हाम्रो थाइल्यान्डको यो हामीलाई कुरा भएको थियो जाने भनेर. अनि त्यतिखेर चाहिँ म अनि हाम्रो दुईजना साथी हुनुहुन्थ्यो, उहाँ तिनजना चाहिँ हामी फाइट गर्न गएको थियौँ थाइल्यान्डमा. अनि के भयो अनि त्यहाँ चाहिँ खास त्यस्तो अब हाम्रो अन्य एक त हाम्रो देश नेपाल चाहिँ अलिकति पिछडिएको देश हो अरूको अगाडि होइन. अनि त्यति हाम्रो अरूका अरू अब थाइल्यान्डमा त कति राम्रोहरू हुनुहुन्थ्यो उहाँहरूको, अब कति प्रिपेयर पनि राम्रो उहाँहरूको भनौँ न राम्रो फेसली फेसली होइन, अब उहाँहरूको त एक्सर्साइज पनि होइन, आफ्नो त्यो बडी फिजिकल पनि होइन, त्यो पनि हो प्लस होइन. तर त्यहाँ चाहिँ आफ्नो देशले पनि मान्यता दिएको कि उहाँहरूलाई चाहिँ राइट्स पनि छ, आफ्नो अधिकार छ होइन. तर हाम्रो चाहिँ त्यो छैन नि त. अनि अब एक त हामी त्यहाँ अब त्यो देशमा गएर केही भएन, तर त्यो देशमा गएर त्यो ठाउँमा गएर उभिनु आफूले ट्रान्सजेन्डर भनेर उभिनु नै त्यो भनौँ न त्यो स्टेजमा उभिनु नै हामीलाई त जितै हो नि. त्यो सर्वोच्चले अस्ति त्यो फैसला गरे नि हजुर, इट वाज हार्ड स्ट्रगल है, एकदम स्ट्रगल गर्नु पऱ्यो नि. म त सुनिल बाबुजीसित नि कुरा गरेको थिएँ, एकदम गाह्रो भयो. हजुर म त लगभग ब्लु डायमन्ड आएको त धेरै भएको छैन होइन, साढे तिन वर्ष भयो होला. तर ब्लु डायमन्ड सोसाइटी र अब हामी जस्तो व्यक्तिहरूको लागि काम गर्ने सुनिलजी हुनुहुन्थ्यो नि, सुनिल बाबु पनि त उहाँले चाहिँ 7 वर्ष अगाडिदेखि नै अलिकति हार्ड वर्क गर्नुभयो कि हाम्रो स्वास्थ्य र अधिकारप्रति. 7 वर्ष तर अब त रेकग्नाइज भयो नि, त्यो त भयो नि, एकदम राम्रो राम्रो हाम्रो लागि त अब ठुलो कुरा भयो नि. अब सर्वोच्चले जे बोलेको छ हाम्रो लागि चाहिँ अब राम्रै हो. युरोपतिर के छ भने नि है, वेन आई वाज इन बेल्जियम होइन, त्यहाँ पनि थर्ड सेक्सहरू ट्रान्सजेन्डरहरू अनि उनीहरूले बच्चा एडप्ट गर्न पाउँछ. हजुर यहाँ के छ हाम्रो चाहिँ अब सर्वोच्चले चाहिँ हाम्रो यो सिटिजनसिप अनि यो प्रपर्टीको चाहिँ आफ्नो जुन पहिचान लिन पाउने त्यो चाहिँ बोलेको छ होइन. अब त्यो अब बच्चा एडप्टको चाहिँ त्यो कुरा भएको छैन. सेम सेक्स म्यारिजको चाहिँ अब यो 7 जना कमिटीको गठन गरेछ. त्यो कुरा भएपछि चाहिँ अब विदेशमा युरोप कन्ट्रीमा कस्तो छ सिचुएसन होइन, त्यसको आधारमा अब जे एन्सर निस्क्यो त्यही हुने हो. अब त्यसको अलिक टाइम लाग्न सक्छ, अब बच्चा एडप्टहरू गर्न सकिन्छ. अब अहिले पनि त हाम्रो कति साथीहरू चाहिँ अब एडप्ट गरेर बसेको छौँ, लिगलाइज नभए पनि गरेका छन्. भूमिकालाई कस्तो फिल हुन्छ पछि बिहा गरेपछि, या पार्टनर त छ होइन हजुर, त्यो बच्चाको इच्छा छ त्यो अहिलेसम्म सोचेको छुइनँ. तर पछि अब हाम्रो त अब मैले जोसँग बिहा गर्छु हाम्रो त बच्चा हुँदैन नि त. हो सपोज अब त्यस्तो भविष्यमा अब अलिकति त्यही त बच्चा आफ्नो हुँदैन, तर इन्ट्रेस्ट त हुन्छ नि, इन्ट्रेस्ट त भइहाल्छ नि, अब त्यो त इन्ट्रेस्ट छ नि. एडप्ट गर्ने एडप्ट गर्ने सोचेको अब यस्तो सोचेको छु, तर भविष्यमा गएर अब के गर्छु अगाडि हेरौँ न के हुन्छ. अनि बाई द वे एउटा पर्सनल कुरा सोधौँ, इफ यु डोन्ट माइन्ड. हजुर भन्नुहोस् न. माइन्ड गर्ने हो कि के प्रश्न हो? अनि प्रेम गर्ने गरेको छ होइन, कस्तो प्रेम? माया प्रेम माया लभ भनेको त अब थुप्रै किसिमको हुन्छ. जस्तो मलाई गर्ने प्रेम अर्कै छ नि अहिले, हजुर, अनि आफ्नो पार्टनरलाई गर्ने अर्कै छ. कस्तो हुन्छ सेक्सुअल फिलिङ, कस्तो हुन्छ फिलिङ्स कस्तो हुन्छ भने, जसरी नर्मल रूपमा अब हामी पनि नर्मल त नर्मलै हौँ होइन, नर्मल हो नि त्यो त. अब केटा र केटी कस्तो हामी जस्तै त हो नि, सो क्युट मान्छे पनि क्युट विचार. तपाईँको अनुभव कस्तो छ त सेक्सप्रति चाहिँ? राम्रो. मलाई कस्तो, मलाई पनि हुन्छ नि, म पनि त भूमिका जस्तै केटी भएर बसेको छु नि अहिले होइन. मेरो पनि पार्टनर छ, हजुर, बोयफ्रेन्ड छ नि. बोयफ्रेन्ड छ तर मायामा स्वार्थ लुक्या हुन्छ नि, थाहा छ असाध्यै धेरै है, कसैको पनि विश्वास छैन. माया गरेर देखाउँछन् उजु डार्लिङ आई लभ यु भनेर भन्छ, एकदम डिप लभ गर्छ. अनि ओके भन्यो मन परेको मान्छेलाई, पछि उनीहरूको स्वार्थ त अन्तै मोडिन्छ, के गर्ने? त्यतिखेर अब बुझ्नु पऱ्यो आफूले. म त बुझ्छु नि, त्यही त अब जस्तो स्वार्थ लुकेको छ भने पहिल्यै बुझ्नु कि अब माया नगर्ने, माया पनि अब स्पेसल नगर्ने होइन, आफ्नो बोयफ्रेन्ड नबनाउने, साथी भइहाल्छ, आफ्नो फ्यामिली हुनुहुन्छ भइहाल्छ नि. तर कहिले कहीँ त हामीलाई पनि त चाहिन्छ नि होइन पार्टनर, हजुर, किनभने त्यो त सबैलाई चाहिन्छ नि, त अति आवश्यक कुरा हो नि. अब लाइफ त लामो छ नि, हजुर, एक्लै कति बस्ने
कपे हामी छौँ नि त मिल्नु पऱ्यो नि त मिल्छु नि त्यो मिलेर त बोलाएको नि अनि घरमा आमा बुवाहरू सपोर्टिभ हो मेरो बुवा चाहिँ हुनुहुन्न म 8 वर्षको हुँदाखेरि चाहिँ मेरो बुवाको डेथ भयो अनि मेरो मम्मी हुनुहुन्छ दाई भाउजू हुनुहुन्छ म चाहिँ सपोर्टेड छ अनि फ्यामिलीमा भूमिका मात्रै ट्रान्सजेन्डर कि अरू पनि छन् अरू छैन म मात्र हो हजुर ए तर इट्स नेचर हो नि होइन नेचर प्रडक्ट हो अब अननेचुरल भइदियो भयो त मलाई स्कुलबाट कति त्यस्तो प्रब्लम भयो होइन अब समाजमा मलाई सुरुमा कति यस्तो छक्का हिजरा भनेर कति गाली गर्नु कति नराम्रो सुन्थेँ त्यस्तो अब अप्राकृतिक भयो त म त्यस्तो त्यो गाली गर्छु भने त छोडिहाल्थेँ नि आफ्नो बानी होइन मलाई स्कुलमा सरहरूले केटा जस्तो बोल केटा जस्तो भएर आऊ कपाल काट भन्दाखेरि अब म कसरी केटा जस्तो बोल्नु होइन अब यसरी मेरो बोल्ने शैली यसरी छ त अब मेरो हिँड्ने ढङ्ग आफ्नो चाल ढाल सबै अब जे आफ्नो भनौँ न त्यो गरिरहेको बानी बेहोरा चाहिँ चेन्ज गर भन्नुभयो क्या कसरी सक्छु मैले मैले पनि यो प्रोग्राम चलाउँदाखेरि नि इट वाज रियली च्यालेन्जिङ होइन च्यालेन्ज छ सबैले ओहो यो त एकदम सफ्ट भयो छक्का जस्तो भएन अरे मैले म छक्का होइन नि त म त ट्रान्सजेन्डर आइएम थर्ड सेक्स म त नर्मल मान्छे हो म यसरी बोल्नुपर्छ यसरी भन्ने अनि सबै चुप भयो कि त्यही त मान्छेहरूले चाहिँ अब सो यस्तो कि थर्ड सेक्स भन्ने बित्तिकै त्यस्तो नेगेटिभ सोच्दो रहेछ अब छक्का हो हिजो वास्तवमा बुझ्नु भएको छैन नि त उहाँहरूले अब हामीले यसको लागि नै कतिवटा प्रोग्रामहरू चलाएको छौँ होइन कति गएर अब इन्ट्रेक्सन मिटिङहरू गरेको छौँ सायद कतिले त अब भनौँ ठुलाबडाहरूले चाहिँ अब बुझेर नि बुझाएको छ अहिले चाहिँ मेरो विचारमा ट्रान्सजेन्डरमा को को पर्छ होमो लेजबियन होइन होइन यो ट्रान्सजेन्डर भनेको चाहिँ छुट्टै हो कि जस्तै यो सेक्सुअल माइनोरिटीभित्र चाहिँ यो ट्रान्सजेन्डर भनेको चाहिँ एउटा स्टेप हो कि जस्तै अब यौन अल्पसङ्ख्यक भन्छौँ नि हामी नेपालीमा होइन त्यसमा चाहिँ अब होमोसेक्सुअल भनेको छुट्टै बाइसेक्सुअल भनेको छुट्टै अनि अब भनौँ न ए थ्याङ्क यू अनि ट्रान्सजेन्डर भनेको छुट्टै हो लेजबियन गे यो इन्टरसेक्स छुट्टै पर्छ यो ट्रान्सजेन्डर भनेको चाहिँ एउटा मात्र हो कि जस्तो हामी जस्तै अब यसरी हिँड्नेलाई चाहिँ ट्रान्सजेन्डर भनिन्छ अनुभूति भएकोलाई चाहिँ ब्लु डायमन्ड सोसाइटी छ नि हजुर यसमा लेजबियन होमो यिनीहरू पनि मेम्बर छन् कि मेम्बर प्लस स्टाफ पनि हुनुहुन्छ है अब थुप्रो हुनुहुन्छ हाम्रो मेम्बर त अहिले लेजबियन पनि हुनुहुन्छ अब बाइसेक्सुअल पनि हुनुहुन्छ अब ट्रान्सजेन्डर भनेको हामी नै छौँ होइन इन्टरसेक्स पनि हुनुहुन्छ अनि अब सबै हुनुहुन्छ जस्तो अब उहाँलाई हामी यसरी मेम्बर बनाउँछ भन्नु भन्दैनौँ हामी होइन अब जो आउनुहुन्छ आउनुहुन्छ उहाँलाई अब सदस्य जस्तै भयो नर्मल मान्छेहरू बिडिएसको मेम्बर बन्न सक्छन् सक्छन् अनि उनीहरूले आफूलाई के भन्ने होइन आफ्नो पहिचान अनुसार फर पर्ने हो नि त होइन जब अब म ब्लु डायमन्डमा काम गर्छु भन्नुभयो त्यहाँको स्टाफ पनि प्लस मेम्बर पनि भएपछि म त आफ्नो कम्युनिटीकै भयो नि तर जो एज नर्मल मान्छे आउनु भनौँ न त्यो कम्युनिटीको आउनुहुन्न नि त्यो हेटरसेक्स मान्छे आउनुहुन्छ नि उहाँहरूले त आफ्नो वास्तविक पहिचान हेटरसेक्स छ नि त त्यो अफिसमा आउँदै उहाँहरूलाई हामी त्यो केही प्रोभाइड गर्ने होइन नि त यस्तो बन्नुपर्छ सिकाउने होइन हामीले त आफ्नो चाहिँ त्यही हो लभली अनि विदेशीहरू पनि आउँछन् है आउनुहुन्छ एकदम सोख केमा छ मेरो सोख भनेको चाहिँ म लिङ्ग परिवर्तन गर्ने एक्सचेन्ज गर्ने महँगो छ एकदम महँगो छ नि अब नेपालमा सम्भवै छैन सायद पछि आउला नि ब्याङ्कक जानुपर्छ है ब्याङ्कक अब युरोपियन कन्ट्रीमा अनि चेन्ज गर्दाखेरि यु वान्ट टु बी अ फिमेल अर मेल फिमेल हुन्छु नि फिमेल है कहाँ मेल कसरी हुन्छ त नि मेल हुनु भनेको त लेजबियनहरूमा महिलासम्म लिङ्ग उहाँहरूलाई जस्तो इच्छा हुने हो अब हामीलाई त पुरा जस्तो फिमेल चाहिँ हुनु छ नि त ट्रान्सजेन्डर भएर चाहिँ ट्रान्सेक्सुअल हुनु चाहिँ एउटा साथी छ युरोपमा हजुर उसले पनि चेन्ज गर्दैछ तर एकदम एक्सपेन्सिभ छ भन्छ कति लाग्छ अरे उसले त भन्थ्यो कि करिब करिब युरोपमा है हजुर अबाउट 2 करोड रे 2 करोड युरोपमा 2 करोड भने अनि मैले त ऊ 20 मिलियन भनेको 2 करोड हो नि त्यहाँको चाहिँ त्यहाँको चाहिँ 20 मिलियन क्या नेपालको 2 करोड नेपालको 2 करोड तर मैले चाहिँ सोचेको थिइनँ हाम्रो सुनेको अनुसार चाहिँ $10,000 भयो नि ब्याङ्कमा जस्तो हुन्छ $10,000 पनि नेपालीको लागि महँगो 7 लाख 8 लाख त्यो पर्नु खोज्छ नि त अनि त्यो लागि त हामीलाई त ठुलो धेरै महँगै भयो नि त अनि हु विल प्रोभाइड द्याट मच मनी छैन छैन अब आफै स्ट्रगल गर्दैछु नि त हो तर एकदम राम्रो है तर परिवर्तन गर्नै पर्दैन जस्तै यति त्यत्तिकै राम्रो देखेँ बुझ्यो तर आफ्नो इच्छा हो नि त यो भित्र इच्छा तर कसैले अब परिवर्तन नगर्ने पनि हुन्छ होला सायद होइन आफ्नो इच्छामा भर पर्ने तर मेरो इच्छा चाहिँ मेरो सोख चाहिँ त्यस्तो छ तर ब्याङ्ककतिर त यो सेक्स यो परिवर्तन गर्दा नराम्रो लाइनमा नि जान्छन् है उनीहरू कस्तो नराम्रो जस्तो कति केटाहरू आफू फिमेल बनेर होइन अनि त्यो नचाहिने काम गर्छन् कि कस्तो नचाहिने काम
लाज लाग्छ के को लाज मान्नु पर्यो हामी त साथसाथी हो नि त दे वान्ट टु बी ए होर के एकदमै केटाहरू हायर गरेर लान्छन् के ब्याङ्ककमा ब्याङ्कमा त्यहाँ त्यो त थाहा आफ्नो आफ्नो होला होइन म गएको थिएँ 2 वर्ष भयो होइन कस्तो राम्रो केटी देखेँ अनि प्रपोज गर्यो म अर्कै गेटअप थियो क्या मेरो हजुर थाहा भएँ है अनि कफी खान गएको अनि मलाई अर्कै अर्कै कुरा भने पछि त केटा रहेछ नि हो र सेक्स परिवर्तन त्यही लिङ्ग परिवर्तन गरेर त्यस्तो हुनसक्छ अब अब त्यो त अब अलिकति ब्याङ्क भनेको त अलिकति भनौँ न अलिकति फ्री भनौँ न त्यहाँ त फ्री छ हाम्रो नेपालमा त छैन नि त नेपालमा पनि त्यो ठमेल एरियातिर बस्छ नि एक ग्रुप को हो तिनीहरू उनीहरू पनि हाम्रो भनौँ न ट्रान्सजेन्डर साथीहरू नै हो होइन तर प्लस स्टाफ चाहिँ होइन सदस्य चाहिँ को को हुनुहुन्छ त्यो अब त्यसमा थाहा छैन कति नयाँ पनि हुनुहुन्छ अब उहाँहरूलाई चाहिँ अब थमेलमा बस्नुको कारणै अब अलग कथा नै छ कि यसको चाहिँ अब तेस्रो लिङ्गी भनेर जन्मिनुहुन्छ सुरुमा केटा भएर जन्मिनुहुन्छ पछि आफ्नो इच्छा चाहना चाहिँ फरक हुन्छ फेरि पुरुष जस्तो हुँदैन महिला जस्तो हुन्छ अनि महिला जस्तो व्यवहार गर्ने जस्तै म जस्तै भनौँ न जस्तो व्यवहार गर्ने अनि घरमा पचाउँदैन नि त त्यो त अब कतिले इच्छा खाएर चाहिँ हिजो भने घरबाट निकालिदिने अनि तिमीले गर्दा घरको अरू भनौँ न छोराछोरी नै समस्या हुन्छ भने निकालिदिने हुन्छ होइन अनि त्यस्तो छ अनि कति साथीहरू त अब भ्याली बाहिरबाट यहाँ आएर काम खोज्दाखेरि अब कलेजमा काम गऱ्यो भने काम दिने होइन अनि पछि गएर आफ्नो इच्छा के अरे बानीबाट थाहा हुन्छ नि अनि यही त छका रहेछ निकालिदिने अनि त्यस्तो अब बलात्कार अब रेफ गरेर पनि अब त्यो काम गरेको पैसा नदिने अनि कुनै ठाउँ भाडा माझ्दैन कामै छैन भन्ने होइन अनि जस्तो आफ्नो सिचुएसन छैन अब स्थिति छैन भने त आफ्नो पेट त पाल्नु पऱ्यो नि होइन अनि बाध्यता बस्छ उहाँहरू ठपेलमा आएर बस्नुपर्छ स्याड है एकदम दुःखदायक नि मलाई त पहिला थाहा थिएन सरी है मैले सोचेँ होइन यो प्रायः जस्तो कति हाम्रो कुनै प्रोग्राममा जानुपर्ने यस्तो यो कुरा उठ्छ कि तर अब कति नबुझेर हुन्छ तर उहाँहरू त्यो ठमेलमा गएर चाहिँ किन ठमेल जानुहुन्छ होइन के कारणले त्यो बुझ्नु आवश्यक छ त्यो ठमेलमा गएर पछाडि के हो होइन त्यसको पछाडि त्यसको पछाडि के हो बुझ्नु सक्नु पऱ्यो नि अब अगाडि ठमेल किन जान्छ भनेर प्रश्न गर्नुहुन्छ त्यसको रहस्य पछाडि त्यसको कारण के छ भनेर त्यो बुझ्ने कोसिस गर्नुहुन्न कि त्यही भएर नराम्रो गर्नुहुन्छ उहाँले चाहिँ अनि तर त्यहाँ चाहिँ अब कति भनौँ न अब फिमेल सेक्स वर्कर पनि छ भन्नुपर्दा होइन अब उनीहरूलाई जाने रेस्टुरेन्ट छ बार छ डिस्को छ तर हाम्रो ट्रान्सजेन्डर साथीहरू जाने ठाउँै छैन अब गयो भने यछाकाहरू नआएछ हिजो नआएछ भने निकालिदिनुहुन्छ अनि स्थिति अब आफ्नो जाने ठाउँै छैन भन्दा कहाँ जान्छ होइन तर मैले अमेरिका युरोपतिर देखेको देयर आर सो मेनी क्याफे पब है स्पेसली फर द थर्ड सेक्स के थर्ड जेन्डर एकदम राम्रो नि उनीहरू मात्र ग्यादर हुने आफ्नै लाइफ त्यस्तो छ यहाँ पनि त्यस्तो एउटा स्टार्ट गर्नु पर्ला जस्तो लाग्यो सायद हुन्छ होला अब चाहिँ सायद गरौँ हामी मिलेर भइहाल्छ नि त है हामी तपाईँहरूको साथ तपाईँ हामीको साथ भएर त अनि गर्ने हामीले त मिलेर काम गर्नु त अनि एउटा त कहाँ सकिन्छ होला अनि केही गर्ने हो मेरो पार्लरसम्म आएपछि केही गर्ने हो त्यस्तो खासै केही आफै कपाल मिलाउने पनि हुन्छ मैले मिलाइदिए पनि हुन्छ त्यहाँ जाउँ न ल ऐना मात्रै हेर्छु नि त ल ल ऐना एकदम हेर्नु मन लाग्छ यस्तो यो बानी नै भइसक्यो नि अब ऐना हेर्नु जसले नै हेर्छ नि यस्तो सबैलाई हुँदो रहेछ कि सबैलाई चाहिँ अब आफू राम्रो छु कि छुइनँ भन्ने चाहिँ त्यो हुँदो रहेछ नि फिलिङ अरूले नभन्ने पनि आफूमा त्यो हुँदो रहेछ कि थ्याङ्क यू तपाईँ पनि राम्रो हुनुहुन्छ अघि हामी के कुरा गर्दैथ्यौँ के कुरा लाग्छ अब त्यो सर्वोच्चले जुन अधिकार दियो नि जुन रेकग्नाइज गर्यो नि यो त संसारकैलाई एक्जाम्पल हो नि होइन अब यत्रो चिज देशले दिएपछि देशलाई चाहिँ आफूले के योगदान दिने नि बुढामन जहिले स्थापना भयो नि त्योदेखि नै हामीले चाहिँ अब अहिले सामाजिक कार्यहरू गर्दै आएका छौँ कि होइन बस देशले चाहिँ हाम्रो समस्याहरू हामी जस्तो व्यक्तिहरूको उयो नबुझेर हो तर अहिले सर्वोच्च जे बोलेको छ र हामीलाई त अब ठुलो कुरा भयो नि अब चाहिँ देश बनाउन सबैलाई इच्छा हुन्छ हामी पनि त्यसमा सहभागी हुन सक्छौँ होइन देशको लागि चाहिँ अब हामी पनि सर्वप्रथम त हामीलाई पनि अब यो संविधान सभामा हामीलाई पनि राख्नु पऱ्यो प्रतिनिधित्व भएर त्यो राख्नु पऱ्यो अब एकजना प्रतिनिधित्व भएर कतिजना राख्छ अब हाम्रो चाहिँ नेपालमा चाहिँ लगभग 60-70 हजारसम्म चाहिँ हाम्रो सङ्ख्या छ सेक्सुअल माइनोरिटी हजुर हजुर 60 हजार 60-70 हजारसम्म 70 हजार एक होला म पनि त छु हजुर हजुर तर यस्तो के अरे
तर यस्तो जनगणना गर्ने अनुसार चाहिँ भनौँ न बाहिर उसमा चाहिँ बाहिरको उसमा कुरा गर्दाखेरि चाहिँ के अरे नर्मल भनौँ न यस्तो महिला र पुरुष नर्मल भनौँ न होइन हामी जस्तै महिला र पुरुष बाहेक चाहिँ 10% चाहिँ हामी यस्तो व्यक्ति जन्मिन्छ जुन ठाउँमा पनि भन्ने चाहिँ कुरा छ कि बाई द वे अनि अहिलेको अवस्थामा हाम्रो सरकारले प्रधानमन्त्रीजीले भूमिका ट्रान्सजेन्डरबाट तिमी प्रतिनिधित्व गरेर आऊ मन्त्री बन भन्यो भने के गर्ने म त सोच्न सक्दिनँ त्यत्रो तर होइन मैले अब विभिन्न पोलिटिकल पार्टीहरूको नेताहरूलाई पनि भेटेको छु एवं मैले प्रधानमन्त्रीलाई पनि भेटिसकेको छु कि के भन्नुभयो तर त्यतिखेर चाहिँ अब यदि अब एज सबै मिलेर भेटेको थियौँ त्यतिखेर ठुल्ठुलो पार्टीहरू मिलेर होइन अनि त्यतिखेर चाहिँ मैले अब हाम्रो पनि अधिकार आउनु पऱ्यो यो अल्पसङ्ख्यकहरूको पिछा देखेको छ कसै नागरिकता पनि छैन समान अधिकार छैन अब हाम्रो बारेमा चाहिँ कसैले बोलिरहेको छ भने तपाईँले पनि सोचिदिनुपर्छ भन्दाखेरि चाहिँ अब उहाँले चाहिँ सोचौँला विचार गरौँला भनेर म यो कुरा गर्छु भन्नुभएको थियो कि अब त्यो दुई तिन चार महिना अगाडि कुरा हो लगभग अब कतिलाई भेट्नुहुन्छ उहाँले त बिर्सिनुभएको होला कि सायद है तर म यो जहाँसम्म लाग्छ हामीले चाहिँ यो राजनीतिक लाइनको पार्टी भनौँ नेताहरू सांसदलाई भेटेर हामीले कार्यक्रम गर्ने हाम्रो बारेमा अवेरनेस गराउने सबै कार्यक्रम नै गरेको छौँ कि मैले पनि त यहाँ कतिजना पोलिटिसियनहरू बोलाएर कुरा गरेको छु नि देवर अल पोजिटिभ उहाँहरू पोजिटिभै हुनुहुन्छ तर पोजिटिभ हुनुहुन्छ तपाईँको अगाडि पोजिटिभ हुनु होला मेरो अगाडि पोजिटिभ हुनु होला तर हामीमा कुरा गर्दाखेरि मात्र पोजिटिभ बाहिर गएपछि चाहिँ उहाँहरूले त्यो कुरा उठाउनै हुन्न भनेको तर हिजो मैले नेताहरूलाई फोन गरेको उडी डार्लिङको ब्युटी पार्लरमा आउनुहोस् भन्दाखेरि म नाम त लिन्न नेताको है हजुर ए छ्या त्यस्तो प्रोग्राममा पनि जाने रे त्यस्तो भन्नुहुन्छ त हामीलाई त्यो त भनौँ न अब अलिकति भनौँ न देश बनाउँछु भनेर अगाडि बढिसकेपछि सबैको कुरा सुन्नुपर्छ बुझ्नुपर्छ नि त उहाँहरूले त होइन अब ठुलो बडाको कुनै अलिकति राम्रै प्रोग्राम छ भने चाहिँ आउँछु भन्ने होइन तर हामी जस्तोले प्रोग्राम गर्दाखेरि चाहिँ कि नआउने त के मिठो लाग्छ कस्तो के मिठो लाग्छ सबै मिठो लाग्छ मलाई त नमिठो केही पनि छैन आफू पकाउने गरेछ ए पकाउँछु घरको कामहरू गर्छु घुम्न ओर्न जाने गरेछ मलाई घुम्नु पनि मनपर्छ जान्छु पनि भूमिका पनि के अरे मिस पिङ्क कि के अरे मिस पिङ्क भइसकेको अनि हाम्रो नेपालको पनि यसपालिको मिस नेपाल चन्जी हुनुहुन्छ सीतासमा चन् हाउ यु कम्पेयर बिट्विन यु एन्ड हर म कम्पेयर चाहिँ गर्दिनँ होइन कस्तो होला कस्तो फिल हुन्छ त्यो महिलाको प्रतिनिधित्व भयो हाम्रो चाहिँ ट्रान्सजेन्डरको प्रतिनिधित्व भयो तर यसमा चाहिँ मलाई त्यस्तो केही लाग्दैन मैले पनि एउटा मिस नेपाल चाहिँ सम्झिन्छु म ट्रान्सजेन्डर नेपाल चाहिँ सम्झिन्छु आफूलाई कुन चाहिँ नेताहरू मनपर्छ त नेपालको मलाई नेताहरूको पनि मनपर्दैन किनभने अब देश बनाउनलाई नेता भन्नुहुन्छ कुर्सी चुन्नुहुन्छ होइन तर सबैलाई समेट्नुहुन्न कि उहाँहरूले चाहिँ अब पिछडिएको यो नलपसकिन हामी भयौँ अब पिछडिएको समुदायहरू जस्तो अब महिला पुरुष भयो जनजाति थुप्रै छन् होइन उहाँहरूको समस्या बुझ्ने हामीलाई चाहिँ अलग छुट्याउने कि त्यो चाहिँ मैले सुनेको नि ब्लु डायमन्ड सोसाइटी त आइएनजिओ होइन आइएनजिओ एउटा प्रोजेक्ट हो धेरै पैसा आउँछ तर पैसाको युज चाहिँ आए जतिको छैन भन्छन् नि ए होइन होइन अहिले त्यस्तो त्यो त गलत धारणा हो कि मान्छेलाई अब हामी त्यही माथि अब ट्रान्सजेन्डर यो नलपसङ्ग भयौँ त्यही माथि हेर्ने दृष्टिकोणहरू नराम्रो छ फरक छ अनि त्यो भन्नु स्वाभाविकै होला सायद है उहाँहरूले त नबुझेर होला सायद त्यस्तो होइन अब हामीले अहिले कतिवटा ठाउँमा यो अफिसहरू खडा गरेको छौँ अनि त्यस्तो त्यो पैसा नराम्रो उसमा जाने भए त हामी यसरी आउने थिएनौँ अन्त अगाडि होइन अब हामीलाई पनि त त्यो अगाडि सोसाइटीले यो ट्रान्सजेन्डरलाई के गरेको छ त जस्तो ट्रान्सजेन्डरलाई मात्र होइन ब्लु डायमन्ड सोसाइटी सबै यो भनौँ न यो अल्पसङ्ख्यकहरू जो अघि तपाईँ भनौँ न होमोसेक्सुअल भनौँ न अब ट्रान्सजेन्डर बाइसेक्सुअल गेहरू यो इन्टरसेक्सहरूलाई चाहिँ आफ्नो स्वास्थ्य र अधिकारप्रति चाहिँ अहिले हेर विचार गरिरहेको छ कि अब स्वास्थ्यमा भनौँ न महिला र पुरुषको चाहिँ यौन सम्पर्कमा चाहिँ अब यो एचआइभी एड्सहरू विभिन्न किसिमको रोग सर्छ भन्छ नि तर यो पुरुष यौन सम्बन्धमा पनि त जस्तो रोगहरू ट्रान्समिट हुन्छ कि तर चाहिँ कतिले बुझेको थिएन अब अहिले चाहिँ कतिले बुझ्नु भएको छ होइन अनि त्यसको अब त्यस्तो कुरामा चाहिँ अलिकति ब्लु डायमन्ड अगाडि बढिरहेको छ हाम्रो चाहिँ स्वास्थ्य र अधिकारप्रति चाहिँ तर अहिले बिडिएस जस्तो त धेरै आइसक्यो धेरै छ अहिले त है हजुर अब सुरुमा म आउँदाखेरि बिडिएस एउटा मात्र थियो अहिले मैले भने 20-22 जति भइसक्ला सायद मेरो विचारमा कहिले काहीँ आफूलाई पनि नयाँ अर्गनाइजेसन खोलौँ जस्तो लाग्दैन होइन नयाँ अर्गनाइजेसन भनेको त्यो ब्लु डायमन्ड सोसाइटी भनेको सबै खोलेको ब्लु डायमन्ड सोसाइटी त हाम्रै अर्गनाइजभित्र खोलेको त हो नि होइन अब जुन ब्लु डायमन्ड सोसाइटी खोले पनि त्यो त एउटै अफिस त भयो नि जहाँ गएर काम गर्ने एउटै काम गर्ने त हो नि हजुर यस्तो राम्रो विचार अनि फुर्सदको बेला के गर्न मन लाग्छ फुर्सदको बेला भनेको खै म घरमा चाहिँ बस्दिनँ अब कहिले चाहिँ घरमा बस्छु न त कहिले कहाँ कहिले काम पुगिरहेको छु अनि
कहीँ साथीभाइहरूको बिहा पार्टीहरूमा जाँदाखेरि फिमेलै भएर त ए होइन म ए 24 आउने यत्तिकै हो म चाहिँ कि म आफ्नो आफन्तकोमा रिलेटिभकोमा मेरो बाजे बराजुको हुनुहुन्छ नि म जहाँ जाँदा नि यत्तिकै हो तर मेरो फ्यामिली सपोर्टेड भएर मेन कुरा चाहिँ होइन मेरो फ्यामिली सपोर्टेड भयो अनि ब्लु डायमन्ड सोसाइटी जस्तो अफिस पाएँ मैले तपाईँहरू जस्तो साथीभाइ अनि के त नि म यस्तो खुसी लाग्यो मलाई साथी भन्दाखेरि तर म त्यस्तो अर्ड लाग्दैन अब आफ्नो वास्तविकता के हो त्यही त हुनुपर्छ अघि सेक्स परिवर्तन गर्न मन लाग्छ इच्छा छ भनेको होइन अनि केही गरी फाइनेन्सियल्ली पुगेन भने के गर्ने नगर्ने पछि गएर सरकारले हाम्रो नेपालमै त्यस्तो प्रोभाइड गर्दै लागि विदेशमा अलिकति त्यो मान्यता त जस्तै होइन हामीलाई पनि सेक्सन गर्ने त्यो गर्नुपर्छ होला मेरो विचारमा सायदमा सरकारले होइन अब हामी पनि यो नेपालमा नेपालमै जन्मेको हो हामी नेपाली नागरिक हौँ भनेपछि त अब सरकारले चाहिँ अब सबै नेपाललाई बराबर सोच्नु पऱ्यो यहाँ गऱ्यो भने सस्तो पर्छ नि होइन सायद अब त्यो छैन अब पछि आयो भने चाहिँ सस्तै पर्छ नि हामीलाई त नेपालमा त त्यसको लागि पनि त सरकारलाई भन्दा हुन्छ नि त्यही त अब हाम्रो अहिले सर्वोच्चले बोल्यो होइन कानुनले जे सरकार आदेश दिएछ बिस्तारै बिस्तारै कार्यान्वयन त होला नि अनि पहिला पनि उजु डार्लिङको ब्युटी पार्लर देखेको हो मैले यहाँ आएर देखेको थिइनँ त्यो प्रोग्राम हेर्दा चाहिँ देखेको छु अनि कस्तो लाग्थ्यो रमाइलो लाग्थ्यो तपाईँको प्रोग्राम हेर्दाखेरि चाहिँ साथीभाइहरूले के भन्थे राम्रो छ जस हाम्रो प्रतिनिधित्व गरेर खोल्नु भएको छ उहाँले खुसी हुनुहुन्छ सो ह्याप्पी खुसी लाग्यो तपाईँले भनेर एकदम राम्रो विचार तपाईँको केही त्यस्तो आफ्नो फिलोसफी विचार छ मेरो विचार चाहिँ पछिसम्म गएर पनि मैले यो जो भनौँ यो पिछाडिका यो नलबसेकाहरू हुनुहुन्छ नि उहाँहरूको प्रतिनिधित्व गर्छु होला सायद उहाँहरूलाई चाहिँ अझ अगाडि जाने कोसिस गर्छु उहाँहरूको हाम्रो आफ्नो अधिकार हाम्रो अधिकारको लागि चाहिँ अनि कस्तो भयो आफूलाई कस्तो अनुभव भएको छ म त खुसी लागिरहेछ त्यही माथि अस्ति भर्खर हाम्रो त्यो अधिकार पनि आयो होइन बोलेको छ झन् त्यही माथि यस्तो प्रोग्रामहरू बोल्नु म त कस्तो खुसी धेरै खुसी मलाई त पहिल्यै बोलाउने इच्छा थियो नि हो र बाई दो तपाईँको इमेल एड्रेस छ BHUMIKE भूमिका होइन अनि GRG19@yahoo.com कति साथीहरूले चाहिँ अब भनौँ न जो अलिकति बाहिर खोल्न अलिकति डराउनुहुन्छ हिचकिचाउनुहुन्छ उहाँहरूले चाहिँ यसमै गर्नुहुन्छ कि सायद तपाईँसित मेल गर्दा हुन्छ होइन हुन्छ अवश्य अनि हाम्रो पनि छ फोन हजुर 50 50 111 111 555 साथीहरूले फोन गरेर भूमिकाजीको बोलेको कस्तो राम्रो भन्छ के भन्छन् म तपाईँलाई फोन गरेर बताइदिन्छु म एकदम खुसी भएँ भूमिकाजी यहाँ आएको अरे हो मलाई एकदम रमाइलो लागिरहेको ब्युटी पार्लरै कस्तो राम्रो मगमग भइरहेको छ म त्यस्तो बाँच्न दादा छुइनँ नि मन त छ नि बाँच्नु हजुर होइन अनि अब हाम्रो यहाँ अरू अरू पनि छ साउना छ जाकुची छ हेर्ने हो भन्दा मतलब साउना छ स्टिम बाथहरू छ सबै छ भित्र हेर्ने म देखाइदिन्छु नि ल हजुर ब्याग बोकौँ न फेरि बिर्सिन्छ कि हजुर बाई